स्टुडेन्ट्स, आज हामी एक्सर्साइज 8.2 इन्ट्रोडक्सन टु ट्रिग्नोमेट्री गर्दैछौँ। अनि यसमा हामीले के गर्नुपर्छ त भन्दाखेरि चाहिँ जुन चाहिँ टेबलमा भएको भ्यालु थियो स्पेसिफिक एङ्गल्सको 0 डिग्री 30 डिग्री 45 डिग्री 60 डिग्री 90 डिग्रीको त्यो भ्यालुजहरूलाई चाहिँ हामीले यो एक्सर्साइजमा अप्लाई गर्नुपर्छ। यो एक्सर्साइजमा जस्तो खालको क्वेसन्सहरू छ त्यो क्वेसन्स अनुसार चाहिँ त्यो भ्यालुजहरू अप्लाई गर्नुपर्छ। जस्तै एक्सर्साइज 8.2 एक्सर्साइज 8.2 क्वेसन नम्बर 1 क्वेसन नम्बर 1 को 1 मा क्वेसन छ sin 60 cos 30 sin 60 डिग्री cos 30 डिग्री प्लस sin 30 डिग्री cos 60 डिग्री। अब यसलाई हामीले सल्भ गर्दाखेरि केही पनि छैन, सिम्पल यो इक्वल्स टु यतापट्टि लेख्ने। sin 60 भनेको त्यो टेबलमा भ्यालु √3/2 छ। अनि यो बीचमा केही नहुनु मतलब यसले मल्टिप्लिकेसन इन्डिकेट गर्छ। cos 30 भनेको पनि √3/2 हुन्छ प्लस sin 30 भनेको 1/2 हुन्छ त्यो टेबुलेसन भ्यालु। अनि cos 60 पनि 1/2 हुन्छ मल्टिप्लाई √3 × √3 3 हुन्छ 2 × 2 4 हुन्छ प्लस 1 × 1 1 भयो 2 × 2 4 भयो। अब एलसीएम निकाल्ने सिम्पल 4 एलसीएम भयो गर्दा 3 + 1 भयो गर्दा 4/4 इक्वल्स टु 1। यो चाहिँ हाम्रो भ्यालु लगाएर गर्नु पर्यो। sin 60 छ, sin 60 को भ्यालु टेबलमा भ्यालु √3/2 छ। अनि cos 30 को पनि तिमीले हेर्यो भने √3/2 छ। त्यो भ्यालुलाई सब्स्टिट्युट मात्रै गर्नु पर्यो। यसको भ्यालु टेबल जुन चाहिँ ट्रिग्नोमेट्रिक टेबलको भ्यालु यसको भ्यालु कति छ त्यो लेख्यो, यसको भ्यालु कति छ लेख्यो, यसको भ्यालु कति छ त्यो पनि लेख्यो, यसको भ्यालु अन्त सिम्प्लिफाई गर्नु पर्यो। यो भयो क्वेसन नम्बर 1। अब क्वेसन नम्बर 2 मा जाउँ। 1 को 2 क्वेसन नम्बर 1 को 2 क्वेसन नम्बर 1 को 2 मा 2 tan स्क्वायर 45 2 tan स्क्वायर 45 डिग्री छ प्लस cos स्क्वायर 30 प्लस cos स्क्वायर 30 डिग्री भयो माइनस sin स्क्वायर 60 डिग्री भयो। अब यहाँनिर के गर्ने भन्दा 2 tan 45 को टेबुलेसन भ्यालु टेबलमा भएको भ्यालु चाहिँ 1 हो। यहाँ स्क्वायर छ त्यही भएर यहाँ स्क्वायर दिनु पर्यो प्लस cos 30 भनेको √3/2 हो टेबलमा भएको भ्यालु। यहाँ स्क्वायर छ त्यही भएर यसलाई होल स्क्वायर माइनस sin 60 को भ्यालु पनि √3/2 हो। यहाँ स्क्वायर छ त्यही भएर स्क्वायर इक्वल्स टु 2 × 1 भयो प्लस यो 3/4 हुन्छ यो माइनस 3/4 भयो। √3 को स्क्वायर 3 2 को स्क्वायर 4 √3 को स्क्वायर 3 2 को स्क्वायर 4 यहाँ प्लस 3/4 माइनस 3/4 यो क्यान्सल भयो गर्दा 2 × 1 इज 2 भयो। यो थियो हाम्रो क्वेसन नम्बर 2 क्वेसन नम्बर 2। अब त्यसरी नै क्वेसन नम्बर 3 1 को 3 क्वेसन नम्बर 1 को 3 1 को 3 मा छ cos 45 डिग्री डिवाइडेड बाई sec 30 डिग्री प्लस cosec 30 डिग्री भ्यालु हाल्यौँ। cos 45 भनेको 1/√2 हो, sec 30 भनेको 2/√3 प्लस cosec 30 भनेको 2। अब यो न्युमरेटरलाई त्यतिकै राख्नु, डिनोमिनेटरको एलसीएम गर्दाखेरि यो √3 एलसीएम भयो 2 + 2√3 भयो। अब यहाँनिर मल्टिप्लिकेसन साइन यहाँ यो रेसिप्रोकेट हुन्छ 1/√2 × √3/2 + 2√3 भयो
भनेपछि 1 इन्टु रुट थ्री हुन्छ। यो रुट थ्री माथिको न्युमरेटर डिनोमिनेटरमा आउँछ। जब यहाँ मल्टिप्लाईको साइन दिन्छ न्युमरेटर डिनोमिनेटर न्युमरेटरमा जान्छ। भनेपछि 1 इन्टु रुट थ्री भयो। यो मल्टिप्लाई गरिदिउँ 2 रुट अन्डर 2 प्लस 2 रुट अन्डर रुट 2 इन्टु रुट 3 इज रुट 6 भयो। अब यो डिनोमिनेटरमा रुटलाई राख्नु हुँदैन। यो डिनोमिनेटरलाई रुटमा नराख्नको लागि हामी रेसनलाइज गर्छौँ। रेसनलाइज गर्दाखेरि यहाँ प्लस साइन छ भने माइनस साइन, तर नम्बर चाहिँ सेम हो। मल्टिप्लाई गर्नु पऱ्यो न्युमरेटर अनि डिनोमिनेटरमा। भनेपछि इक्वल्स टु रुट 3 बाई 2 रुट 2 प्लस 2 रुट 6 इन्टु गर्दाखेरि यहाँनिर 2 रुट 2 यहाँ प्लस छ माइनस 2 रुट 6 डिवाइडेड बाई 2 रुट 2 माइनस 2 रुट 6। अब यो र यो मल्टिप्लाई गर्ने, न्युमरेटर पहिला मल्टिप्लाई गर्ने। 2 रुट 2 इन्टु रुट 3 इज रुट 6 माइनस 2 रुट अन्डर 18 रुट 3 इन्टु रुट 6 इज रुट 18 भयो। र यो डिनोमिनेटर चाहिँ प्रायः जस्तो केसमा a प्लस बी a माइनस बी फर्ममा हुन्छ। यो a प्लस बी भयो a माइनस बी भयो। a प्लस बी a माइनस बी भनेको a स्क्वायर माइनस b स्क्वायर भयो। a स्क्वायर 2 रुट 2 स्क्वायर माइनस 2 रुट 6 स्क्वायर भयो। a स्क्वायर माइनस b स्क्वायर भयो। अब यहाँनिर 2 रुट 6 छ माइनस 2 रुट अन्डर 18 भनेको 3 इन्टु 3 9 इन्टु 2 चाहिँ 18 हुन्छ डिवाइडेड बाई यसको स्क्वायर कति हुन्छ 2 इन्टु 2 त 4 हुन्छ 2 इन्टु 2 छ अनि रुट 2 पनि दुईटा छ गर्दाखेरि रुट 2 इन्टु रुट 2 2 2 जा 4 4 2 जा 8 भयो। यहाँ 8 हुन्छ माइनस त्यसरी नै अर्को यसको 2 इन्टु 2 भयो इन्टु रुट 6 इन्टु रुट 6 भयो। अब यो रुट 6 इन्टु रुट 6 6 हुन्छ 2 2 जा 4 4 इन्टु 6 24 भयो। यो 24 हुन्छ। अब यहाँनिर के गर्ने 2 रुट अन्डर 6 माइनस 2 इन्टु यहाँ 3 निस्किन्छ बाहिर रुट 3 इन्टु रुट 3 इज 3 तर 2 चाहिँ अनपेयर छ त्यसै कारण यो रुट भित्र रुट 2 डिवाइडेड बाई 8 माइनस 24 भनेको माइनस 16। किन माइनस 16 भन्दा बिगर नम्बरको अगाडि माइनस साइन छ। दिस इक्वल्स टु अब यहाँनिर हामी 2 कमन लिन सकिन्छ। 2 कमन लियो भने रुट 6 बाँच्यो भित्र माइनस 3 रुट 2 बाँच्यो डिवाइडेड बाई माइनस 16 भयो। 2 1 जा 2 यहाँनिर माइनस पनि कमन लिउँ डिनोमिनेटरको माइनस काटिन्छ माइनस 2 कमन लियो भने यहाँ माइनस हुन्छ यहाँ प्लस हुन्छ माइनस इन्टु माइनस इज प्लस माइनस इन्टु प्लस इज माइनस गर्दा यो र यो क्यान्सल 2 1 जा 2 2 8 जा 16 गर्दाखेरि पहिला प्लसलाई लेखौँ 3 रुट 2 माइनस रुट 6 पहिला 3 रुट 2 प्लसलाई मैले अगाडि लेखेँ माइनसलाई बादमा लेखेँ डिवाइडेड बाई 8। यो चाहिँ हाम्रो आन्सर हुन्छ। यो चाहिँ हाम्रो क्वेसन नम्बर 3। अब क्वेसन नम्बर 4 मा जाउँ। क्वेसन नम्बर 4 मा हाम्रो क्वेसन छ sin 30 डिग्री प्लस tan 45 डिग्री प्लस माइनस cosec 60 डिग्री डिवाइडेड बाई sec 30 डिग्री प्लस cos 60 डिग्री प्लस cot 45 डिग्री। अब यसलाई सल्भ गर्दा भ्यालु हाल्नु पर्यो हामीले। sin 30 को भ्यालु 1/2 tan 45 भ्यालु 1 माइनस cosec 60 को भ्यालु 2/√3 डिवाइडेड बाई फेरि डिनोमिनेटरमा पनि के गर्ने भ्यालु हाल्ने
सेक 30 भनेको 2/√3, cos 60 भनेको 1/2 प्लस cot 45 भनेको 1 भयो। अब एलसीएम लिने, एलसीएम लिँदाखेरि यसको मुनि 1 छ, 2 1 जा 2 इन्टु √3 इज 2√3, यो भयो 2√3 भयो। अब यो 2√3 ले 2 लाई डिवाइड गर्दाखेरि यो 2 ले 2√3 लाई डिवाइड गर्दा 2 2 क्यान्सल, √3 बाँच्यो, √3 इन्टु 1 इज √3 भयो, प्लस 1 ले 2√3 लाई डिवाइड गर्दाखेरि 2√3 टाइमै गयो, त्यो 2√3 ले 1 लाई मल्टिप्लाई गर्दाखेरि यहाँ 2√3 भयो, माइनस √3 ले 2√3 लाई √3 क्यान्सल भएपछि 2 बाँच्यो, 2 इन्टु 2 4, यो त भयो न्युमरेटर पार्ट। अब त्यसरी नै डिनोमिनेटरको पनि एलसीएम निकाल्ने, यहाँनिर 2√3 हुन्छ एलसीएम, यसको मुनि 1 छ। अब √3 ले 2√3 लाई √3 क्यान्सल, 2 इन्टु 2 4 भयो। त्यसरी नै प्लस 2 ले 2√3 लाई 2 2 क्यान्सल, √3 बाँच्यो, यहाँनिर आयो √3 मात्रै, √3 इन्टु 1 √3 भयो। 1 ले 2√3 लाई 2√3 भनेपछि 2√3 इन्टु 1 इज 2√3 भयो। यो डिनोमिनेटर क्यान्सल भयो। दिस इक्वल्स टु, अब हामीले √3 र 2√3 जोड्दाखेरि 3√3 हुन्छ, माइनस 4 भयो, डिभाइडेड बाई यहाँनिर पनि 2√3 र √3 जोड्दाखेरि 3√3 भयो, 3√3 प्लस 4 भयो। अब यसलाई यतिकै नछोड्ने, रेसनलाइज गर्ने, इन्टु यहाँ प्लस छ माइनसले 3√3 माइनस 4 डिवाइडेड बाई 3√3 माइनस 4, दिस इक्वल्स टु, यो सेम छ भनेपछि यसलाई दुई खेप लेखिन्छ, 3√3 माइनस 4 होल स्क्वायर डिवाइडेड बाई यो ए प्लस बी ए माइनस बी फर्म छ, ए प्लस बी ए माइनस बी भनेको ए स्क्वायर माइनस बी स्क्वायर, ए स्क्वायर माइनस बी स्क्वायर भयो, दिस इक्वल्स टु, अब यो ए माइनस बी होल स्क्वायर, ए माइनस बी होल स्क्वायर को फर्मुला हो, ए माइनस बी होल स्क्वायर भनेको ए स्क्वायर माइनस 2ab प्लस बी स्क्वायर भनेपछि यसलाई फर्मुला लगाइदिउँ, ए स्क्वायर माइनस 2 फर्मुलाबाट आयो इन्टु 2 इन्टु 3√3 इन्टु बी इज 4 प्लस बी स्क्वायर भनेको 4 स्क्वायर भयो, डिवाइडेड बाई यो 3 को स्क्वायर 9 अनि √3 को स्क्वायर 3, 9 इन्टु 3 27 हुन्छ, यो माइनस 4 को स्क्वायर 16 भयो, दिस इक्वल्स टु, यो भयो 27 भयो, माइनस 2 3 जा 6, 6 4 जा 24√3, यो √3 छँदैछ, प्लस 4 4 16 भयो, डिवाइडेड बाई 27 माइनस 16 11 हुन्छ, इक्वल्स टु 27 मा 16 जोड्दाखेरि 43 हुन्छ, माइनस 24√3 डिवाइडेड बाई 11 हुन्छ। यो चाहिँ हाम्रो क्वेसन नम्बर 4 थियो। त्यसरी नै क्वेसन नम्बर 5, क्वेसन नंबर 5 में छ, क्वेसन नंबर 5 5 cos स्क्वायर 60 डिग्री, 5 cos स्क्वायर 60 डिग्री प्लस 4 sec स्क्वायर 30 डिग्री माइनस 10 स्क्वायर 45 डिग्री डिवाइडेड बाय sin स्क्वायर 30 डिग्री प्लस cos स्क्वायर 30 डिग्री। अब इसमें भ्यालु लगाइदिउँ, 5 cos 60 भनेको 1/2 होल स्क्वायर, sec 30 भनेको 2/√3 होल स्क्वायर, अगाडि 4 छ हाम्रो, यो 4 माइनस 10 स्क्वायर 45 भनेको 1 स्क्वायर
डिवाइडेड बाई यो हुन्छ 1/2 होल स्क्वायर, sin 30 को भ्यालु 1/2 भयो, cos 30 को भ्यालु √3/2 होल स्क्वायर भयो। हामीले भ्यालु लगाइसक्यौँ। अब त्यसको बादमा 5 इन्टु यो 1/2 को स्क्वायर 1/4 भयो, प्लस 4 इन्टु यो 2 को स्क्वायर 4/√3 को स्क्वायर 3 भयो, माइनस 1 डिवाइडेड बाई 1/2 को स्क्वायर 1/4 भयो, √3/2 को स्क्वायर 3/4 भयो। अब त्यसरी नै यसको एलसीएम निकाल्नु पर्यो, 12 हुँदैछ। पहिला यसलाई 5/4 प्लस 16/3 माइनस 1 डिवाइडेड बाई 1/4 प्लस 3/4। अब एलसीएम निकालौँ। एलसीएम पहिला न्युमरेटर को 12 एलसीएम हुन्छ, 4 इन्टु 3 12 भयो, 4 ले 12 लाई 3 टाइम 3 5 15 प्लस 3 ले 12 लाई 4 टाइम 4 इन्टु 16 64 माइनस इसको मुनि 1 छ, 1 ले 12 लाई 12 12 1 जा 12 भयो। त्यसरी नै डिनोमिनेटरमा एलसीएम 4 भयो, 4 भएपछि डिनोमिनेटर सेम न्युमरेटर पनि सेम 1 प्लस 3 भयो। वन प्लस 3 इक्वल्स टू यो 15 में 64 जोड्दाखेरि 79, 79 माइनस 12/12 भयो, अझै डिवाइडेड बाई यो 4/4 भयो, यो त 1 भइहाल्यो, 4 1 जा 4 4 1 जा 4 भयो, गर्दाखेरि 17 में 12 घटाउँदाखेरि 67 भयो, 67/12 भयो। यो चाहिँ हाम्रो क्वेसन नम्बर 1 थियो। अब त्यसरी नै हामी क्वेसन नम्बर 2 मा जान्छौँ। क्वेसन नम्बर 2 मा चूज द करेक्ट अप्सन एन्ड जस्टिफाई योर चोइस। अब हामीलाई दिएको छ नम्बर 1 मा नम्बर 2 को 1 कुन चाहिँ करेक्ट हो। 2 tan 30 डिग्री डिवाइडेड बाई 1 प्लस tan स्क्वायर 30 डिग्री। अब यति भनेको चाहिँ यो चारवटा अप्सनमा कुन चाहिँ हुन सक्छ। पहिला भ्यालु लगाएर यसलाई सल्भ गरौँ। 2 tan 30 भनेको 1/√3 हो, डिवाइडेड बाई 1 प्लस 1/√3 होल स्क्वायर हुन्छ, इक्वल्स टू 2 1 जा 2/√3 भयो, डिवाइडेड बाई 1 प्लस 1/3 भयो, 1 को स्क्वायर 1 √3 को स्क्वायर 3 भयो, दिस इक्वल्स टू 2/√3 भयो, डिवाइडेड बाई यहाँ एलसीएम 3 भयो, 3 1 जा 3 प्लस 1 भयो, गर्दाखेरि इक्वल्स टू 2/√3 रेसिप्रोकेट गर्दाखेरि यो 3 माथि मुनि 4 गर्दाखेरि यो 4 है 3 प्लस 1 चाहिँ 4 हुन्छ। यसलाई यतिकै राखौँ 2/√3 इन्टु यो √3 भनेको √3 इन्टु √3 हो, डिवाइडेड बाई 4 भनेको 2 इन्टु 2 भयो, √3 क्यान्सल, एउटा 2 क्यान्सल भनेपछि √3/2 भयो। अब √3/2 भनेपछि अप्सनमा हेर्दाखेरि कुन चाहिँको भ्यालु चाहिँ √3/2 हुन्छ भन्दाखेरि चाहिँ यो भनेको चाहिँ साइन 60 डिग्री हो, साइन 60 को भ्यालु मात्रै √3 हुन्छ। त्यो अप्सनमा दिएको मध्येमा चाहिँ साइन 60 को भ्यालु मात्रै √3/2 हुन्छ, अरूको हुँदैन भनेपछि देयरफोर ए इज करेक्ट, ए इज करेक्ट। त्यसरी क्वेसन नम्बर 2, क्वेसन नम्बर 2 सिमिलर छ, त्यो आफै ट्राई गर्नु सक्छ। र क्वेसन नम्बर 3 क्वेसन नम्बर 3, क्वेसन नम्बर 3 मा छ
sin 2a LHS दिएको छ हामीलाई sin 2a एंगल चाहिँ हाम्रो अप्सनमा छ 0 डिग्री 30 डिग्री 45 डिग्री अनि 60 डिग्री छ। अब sin 2a भनेपछि पहिला हामीले लेफ्ट ह्यान्ड साइडमा एंगल a इक्वल्स टू 0 डिग्री लिएर गरौँ भनेपछि sin 2 into 0 गर्दाखेरि sin 0 भयो sin 0 इक्वल्स टू 0 भयो। त्यसरी नै राइट ह्यान्ड साइड लिउँ राइट ह्यान्ड साइड छ हाम्रो 2 sin a 2 sin a भनेको 0 डिग्री भयो 2 into 0 इक्वल्स टू 0 भनेपछि यहाँनिर आयो हाम्रो LHS इक्वल्स टू RHS आयो। त्यसरी नै अब फेरि a इक्वल्स टू 30 लिएर गरौँ त्यसरी नै लेफ्ट ह्यान्ड साइड लिउँ sin 2 into a 2a लेफ्ट ह्यान्ड साइड छ भनेपछि sin 2 into a भनेको 30 डिग्री भयो डिवाइडेड बाई sin 60 डिग्री इक्वल्स टू √3/2 भयो। त्यसरी नै राइट ह्यान्ड साइड लिने राइट ह्यान्ड साइड 2 sin a भयो 2 sin a को भ्यालु 30 डिग्री 2 into 1/2 यो क्यान्सल 1 मात्रै आयो भनेपछि यहाँनिर चाहिँ LHS इज नट इक्वल्स टू RHS फर 30 डिग्री 30 डिग्रीमा चाहिँ LHS बराबर RHS आएन। त्यसरी नै अब हामीले थीटा 45 लिएर गरौँ अब a इक्वल्स टू 45 a equals to 45 degree left hand side sin 2a equals to sin 2 into 45 degree a को भ्यालु 45 हो sin 90 डिग्री भयो sin 90 भनेको 1 भयो। त्यसरी राइट ह्यान्ड साइड लिने राइट ह्यान्ड साइड भनेको 2 sin a हुन्छ 2 sin 45 डिग्री 2 into 1/√2 गर्दा 2/√2 आयो यो पनि LHS इज नट इक्वल्स टू RHS भयो। त्यसरी नै 60 डिग्री पनि लिने 60 डिग्री लिने 60 डिग्री लिँदाखेरि a इक्वल्स टू 60 डिग्री लेफ्ट हैंड साइड sin 2a equals to sin 2 into 60 डिग्री sin 120 डिग्री को तो भ्यालु हाम्रोमा छैन तर sin 120 को भ्यालु पनि √3/2 हुने हुन्छ sin 60 sin 120 को भ्यालु √3/2 हुन्छ। त्यसैले राइट ह्यान्ड साइड लिने राइट ह्यान्ड साइडमा 2 sin a छ 2 sin a भनेको 60 डिग्री 2 into √3/2 2 क्यान्सल गर्दा √3 भयो। यहाँनिर पनि LHS इज नट इक्वल्स टू RHS भयो भनेपछि कुन चाहिँ करेक्ट अप्सन रहेछ त भन्दा चाहिँ a इक्वल्स टू 0 देयरफोर a इज करेक्ट। खाली एंगल 0 डिग्रीमा मात्रै लेफ्ट ह्यान्ड साइड इक्वल्स टू राइट ह्यान्ड साइड हुँदो रहेछ। त्यसरी नै क्वेसन नम्बर 4 क्वेसन नंबर 4 में छ 2 tan 30 डिग्री बाय 1 माइनस tan स्क्वायर 30 डिग्री। अब इसमें कुन चाहिँ करेक्ट अप्सन हुन्छ यो हामीले निकाल्नु पर्यो। 2 tan 30 भनेको 1/√3 डिवाइडेड बाय 1 माइनस 1/√3 यहाँ स्क्वायर छ त्यसै कारण यो स्क्वायर हुन्छ
दिस इक्वल्स टू 2 by root 3 divided by 1 minus 1 by 3, 1 को स्क्वायर 1, root 3 को स्क्वायर 3 बार. This equals to 2 by root 3 divided by LCM 3, 3 1 3 minus 1 equals to 2 by root 3 divided by 2 by 3. अब इसलाई मल्टीप्लाई गरौँ 2 by root 3 into root 3 by 2, 2 1 जा 2, 2 1 जा 2, 3 by 2. यहाँ 3 by 2 हुन्छ यो 3. अनि यो root 3 भनेको root 3 into root 3 भयो. root 3 into root 3 divided by root 3 यो क्यान्सल भयो. भनेपछि root 3 आयो. root 3 भनेपछि tan 60 हो. This equals to tan 60 degree. tan 60 degree भन्ने बित्तिकै कुन चाहिँ अप्सन पर्यो? C अप्सन. Therefore C is correct. C is correct. root 3 भनेको tan 60 हो. तिमीले टेबलमा हेर्दा हुन्छ root 3 भनेको कति हुन्छ? tan 60 हुन्छ. त्यसरी नै अब क्वेशन नम्बर 3. क्वेशन नम्बर 3. क्वेशन नंबर 3 में if tan नंबर 3 tan a plus b equals to root 3 and tan a minus b equals to 1 by root 3, 0 less than a plus b less or equals to 90 degree and a is greater than b, find a and b. अब इसमें यो कति को भ्यालु हो? 10 दिएको छ भनेपछि यहाँ 10 के भ्यालु हो. यो tan 60 को भ्यालु हो. यो भनेपछि यहाँ यसो गर्नु पर्यो tan a plus b equals to tan 60 डिग्री भयो. tan 60 को भ्यालु चाहिँ root 3 हुन्छ. किन यहाँ 10 भइसकेपछि यहाँ पनि 10 नै हुन्छ. यहाँ sin थियो भने sin हुन्थ्यो. sin a plus b equals to root 3 by 2 भनेपछि sin 60 को भ्यालु हुन्थ्यो. र यहाँ tan छ भनेपछि 10 को भ्यालु, यो कति को भ्यालु भन्दाखेरि 60 को भ्यालु भनेपछि tan tan क्यान्सल हुन्छ अनि हाम्रो बाँच्यो a plus b equals to 60 डिग्री भयो. यसलाई इक्वेसन नम्बर 1 भन्ने. त्यसरी नै and tan a minus b equals to 1 by root 3 दिएको छ. tan a minus b equals to 1 by root 3 दिएको छ. tan a minus b equals to 10 कति को भ्यालु 1 by root 3 भन्दाखेरि चाहिँ tan 30 को भ्यालु चाहिँ 1 by root 3. tan tan क्यान्सल. a minus b equals to 30 डिग्री भयो. यसलाई इक्वेसन नम्बर 2 भनिन्छ. अब त्यसलाई चाहिँ सल्भ गरेर a र b को भ्यालु निकाल्नु पर्यो. सल्भिङ इक्वेसन 1 and 2. सल्भिङ इक्वेसन 1 and 2. इक्वेसन 1 छ हाम्रो a plus b equals to 60 डिग्री. त्यसरी इक्वेसन 2 छ हाम्रो a minus b equals to 30 डिग्री भयो. यसलाई एडिङ, यो एडिङ हुन्छ, साइन चेन्ज हुँदैन किन भन्दा अपोजिट साइन अलरेडी छ. यो b b क्यान्सल. a plus a हुन्छ हाम्रो 2a भनेपछि 60 plus 30 भनेको 90 भयो. a equals to 90 by 2 डिग्री भयो. a equals to 90 by 2 भनेको 45 डिग्री भयो. अब यसलाई हामीले इक्वेसन 1 अथवा इक्वेसन 2 मा हाल्दियौ. by putting a equals to 45 degree in equation 1. इक्वेसन 1 छ हाम्रो a plus b equals to 60 डिग्री छ. a भनेको 45 डिग्री भयो plus b equals to 60 डिग्री हो. b equals to 60 डिग्री, यो plus 45 उतापट्टि जाँदाखेरि minus 45 डिग्री भयो. b equals to 15 डिग्री. a को भ्यालु 45 र b को भ्यालु 15 डिग्री भयो. ओके, थ्याङ्क यू.